ल स्टार्ट गरौँ है। सो हामीले च्याप्टर 1 कम्प्लिट गरिसक्यौँ अनि आज हामी च्याप्टर 2 मा प्रवेश गर्छौँ। च्याप्टर 1 को नोट र अनि च्याप्टर 1 मा प्र्याक्टिस गर्ने क्वेसनहरू असाइनमेन्ट भनेर मैले राख्दैछु। 10-11वटा जस्तो क्वेसन छ होइन, त्यो प्र्याक्टिस गर्ने। के आएन भने चाहिँ सोध्ने है। च्याप्टर 2 चाहिँ हाम्रो के छ, हाइड्रोस्ट्याटिक्स। च्याप्टर 1 मा बेसिक हामीले फ्लुइड भनेको के हो, फ्लुइड र सोलिडमा के फरक छ, फ्लुइडभित्र पनि लिक्विड र ग्यास हुँदो रहेछ, लिक्विड र ग्यासमा के फरक छ, फ्लुइडको प्रपर्टिजहरू के हुन् होइन। र त्यो प्रपर्टिजहरूमध्ये भिस्कोसिटी चाहिँ एकदमै धेरै एक्सटेन्सिभली चाहिँ हाम्रो डेली लाइफमा युज हुने हुनाले त्यो प्रपर्टी रिलेटेड न्युमेरिकलहरू चाहिँ हामीले हेऱ्यौँ है। भिस्कोसिटीसँग चाहिँ अलिकति हामी धेरै फ्यामिलियर भयौँ भने अब च्याप्टर 2 मा हामी के गर्छौँ, हाइड्रोस्ट्याटिक्स है। हाइड्रोस्ट्याटिक्स भनेको के हो त, स्टडी अफ फ्लुइड एट रेस्ट, स्टडी अफ फ्लुइड एट रेस्ट अवस्थामा भएको फ्लुइडको स्टडी गर्ने साइन्सलाई हामी के भन्छौँ, हाइड्रोस्ट्याटिक्स भनेर भन्छौँ है। फ्लुइड भएको पनि हुनसक्छ, चाहिँ रेस्टको अवस्थामा हुनसक्छ भनेपछि फ्लुइड बगिरहेको बेलामा हामी एउटा प्रिन्सिपल युज गर्छौँ र फ्लुइड चाहिँ रेस्टमा भएको बेला के गर्छौँ, अर्को प्रिन्सिपल युज गर्छौँ फ्लुइडको बिहेभियर डिस्क्राइब गर्नको लागि। त्यो भएको हुनाले त्यसलाई हामी छुट्टै टपिकमा चाहिँ पढ्छौँ। सो फर्स्ट विल बी डिलिङ अबाउट हाइड्रोस्ट्याटिक्स है, स्टडी अफ फ्लुइड एट रेस्ट। अब यो रेस्टमा भएको बेलामा फ्लुइडको कुन प्रपर्टी, फ्लुइडको कुन बिहेभियरलाई हामी स्टडी गर्छौँ त भन्दाखेरि बेसिकली विल बी टकिङ अबाउट प्रेसर है। फ्लुइडको प्रेसरको विषयमा चाहिँ हामी अलिकति बढी धेरै चाहिँ डिस्कसन गर्छौँ है। अब प्रेसर अब हामीले पहिला पनि सुनिरहेको वाट इज प्रेसर भनेर स्कुलदेखि नै पढ्दै आइरहेको कुरा हो होइन। प्रेसर इज डिफाइन्ड एज फोर्स एक्टिङ पर युनिट एरिया भनेर चाहिँ भोगेको हो होइन। प्रेसर हामी जेनरली पीले डिनोट गर्छौँ है। प्रेसर पी इक्वल्स के हुन्छ त, प्रेसर इज फोर्स पर युनिट एरिया है, फोर्स पर युनिट एरिया। युनिट एरियामा कति फोर्स लागेको छ त है, एफ इक्वल्स के हुन्छ त, सरी पी इक्वल्स के हुन्छ त, फोर्स बाई फोर्स अपन एरिया हुन्छ। फोर्स या सर यो हजुर यो पनि लेखौँ त, पढ्दैन, मैले यहाँ सबै नोटमा राखेको छु कि तिमीले फेरि केही पनि लेख्नु भएन भन्छ भने अलिअलि सानो छोटो मात्रै लेखेको है। तिमीहरू बुझेर बस्दा हुन्छ, सबै मैले नोटमा राखेको, नोटबाटै पढाइरहेको छु है। फोर्स एक्टिङ पर न्युमेरिकल गर्ने बेला चाहिँ न्युमेरिकल सारेर चाहिँ आफै चाहिँ गर्नुपर्छ है। मैले न्युमेरिकल यहाँ गर्दिनँ, एन्सर निकाल्यो भने कुरेर बस्छु। न्युमेरिकल प्र्याक्टिस चाहिँ तिमीले आफै गर्नुपर्छ भने अब थ्योरी पार्टमा चाहिँ सुनेर अलिकति बुझ्ने प्रयास गर्यो। फोर्स एक्टिङ पर युनिट एरिया भनेको कुनै एरिया छ होइन, कुनै एरिया छ होइन, यो एरिया भयो होइन, यसमा हामीले फोर्स लगायौँ अनि कति लगायौँ त, फोर्स चाहिँ 20 न्युटन लगायो अरे होइन। यो एरिया चाहिँ के छ अरे त, 2 मिटर स्क्वायर छ अरे, 2 मिटर स्क्वायर भनेपछि प्रेसर भने चाहिँ के हो त भन्दाखेरि 2 मिटर स्क्वायरमा कति लाग्यो भने कि 1 मिटर स्क्वायरमा चाहिँ कति लाग्यो। युनिट एरिया भने के हो त, 1 मिटर स्क्वायर जहिले पनि युनिट एरियामा कति फोर्स लाग्छ त है। हामीले तरकारीको रेट के सोध्यो भने के हुन्छ त, पर केजी हुन्छ नि। टमाटर 70 रुपियाँ पर केजी भने 20 केजीले कति पर्छ त्यो पछि निकालौँ न होइन, तर पर केजी कति हो त, 70 रुपियाँ हो। भने त्यस्तै फोर्स पनि के हो त, हामीसँग एरिया जति सक्यो होस् त्यो एरियासँग पछि डिल गरौँला, तर अहिले युनिट एरियामा 1 मिटर स्क्वायरमा चाहिँ कति फोर्स लागिरहेको छ त, त्यो 1 मिटर स्क्वायरमा लागेको फोर्स के हो त, प्रेसर हो। भनेपछि 2 मिटर स्क्वायरमा 20 लागेको छ भने 1 मिटर स्क्वायरमा कति लाग्यो त, 10 न्युटन लाग्यो भनेको पर मिटर स्क्वायर चाहिँ के लाग्यो त, 10 न्युटन चाहिँ प्रेसर आयो। भनेपछि देयरफोर पी इक्वल्स के आयो त, 10 न्युटन पर मिटर स्क्वायर। टमाटर पनि के हुन्छ त, RS 70 मात्रै हुन्न नि, RS 70 त कतिको 2 किलो हो कि 5 किलो हो कि हो, RS 70 पर केजी हुन्छ नि त
हैन। त्यस्तै चाहिँ प्रेसर फोर्स पनि के हो त यति न्युटन पर मिटर स्क्वायर भने हुँदो रहेछ। ठिक छ, भनेपछि प्रेसरको एसआई युनिट के भयो, एसआई युनिट अफ प्रेसर चाहिँ के भयो त न्युटन पर मिटर स्क्वायर भयो। फोर्स चाहिँ न्युटनमा, एरिया चाहिँ मिटर स्क्वायरमा है। यही न्युटन पर मिटर स्क्वायर हामी के भन्छ त भन्दाखेरि पास्कल पनि भनेको छौँ कि पास्कल र पिए भनेर पनि डिनोट पनि गर्छौँ। ठिक छ, अब युनिट अरू युनिटहरूको कुरा गर्दाखेरि जेनरली अब हामीले प्रेसरहरू क्यालकुलेसन गऱ्यो, फ्लुइडको प्रेसरहरू क्यालकुलेसन गऱ्यो भने के हुन्छ त यो न्युटन पर मिटर स्क्वायर टर्ममा राख्दा चाहिँ के हुन्छ धेरै आउँछ धेरै आउँछ भने त्यो धेरै आएको भएरलाई सानोमा रिप्रेजेन्ट गर्न हामी गर्छ त हायर युनिटमा रिप्रेजेन्ट गर्छौँ। जस्तै 1 किलो पास्कल, केपी भनेको के त किलो पास्कल, 1 किलो पास्कल इक्वल्स टु कति हुन्छ त 10⁻³ पास्कल। न्युट गर है 1 अनि त्यसपछि मेगा पास्कल, 1 मेगा पास्कल कति हुन्छ त 10⁻6 पास्कल, 10⁻6 पास्कल। ठिक छ, त्यस्तै अब यो प्रेसर मेजरमेन्टको अरू युनिटहरू पनि छन् अरू युनिटहरू पनि छन्। जस्तै एमएम अफ एचजी भनेर पनि नाप्ने चलन छ। एमएम अफ एचजी, यति एमएम अफ एचजी भन्ने प्रेसर भन्ने चलन पनि छ। तिमीहरूले बिपी नाप्न त जान्छ होला नि होइन, बिपी नाप्ने बेलामा 120/80 भने भन्छ। त्यो 120 एमएम अफ एचजी हो है, 120 न्युटन पर मिटर स्क्वायर होइन। प्रेसर त नापिरहेको छौँ हामी, तर केमा नापिरहेको छ भन्ने कुरो पनि थाहा हुनु पऱ्यो है। 120/80 भनेको त्यो चाहिँ के हो एमएम अफ एचजी हो। अब यो एमएम अफ एचजीको विषयमा डिटेल अहिले म भनौँला है। अनि एमएम अफ एचजी भनेको सिम्पली के हो त अहिलेलाई बुझ्दाखेरि के हो त भन्दाखेरि जस्तै 20 एमएम अफ एचजी भनेको चाहिँ के हो त भन्दाखेरि मानौ तिमीले एचजी भनेको के हो मर्करी हो है। मर्करी याद छ, मर्करीको डेन्सिटी कति हुन्छ रो एचजी 13,600 केजी पर मिटर क्युब हुन्छ। यो याद गर्ने है, एकदमै धेरै एक्सटेन्सिभली युज हुने फ्लुइड हो। पानीभन्दा 13.6 गुणा बढी डेन्सर हुन्छ, बढी गरुङ्गो हुन्छ ए मर्करी। 20 एमएम अफ एचजी भने चाहिँ के हो त भन्दाखेरि यसरी हामीले के गर्यौँ, एउटा कुनै भाँडोमा मर्करी भर्यौँ है, मर्करी भरेर त्यसलाई कति डेप्थसम्म भर्यौँ त भन्दाखेरि 20 एमएमसम्म भर्यौँ। 20 एमएमसम्म भर्यौँ भने त्यति बेला यो बटममा कति प्रेसर आउँछ त, त्यो नै के हो त 20 एमएम अफ एचजी हो ए। त्यसको मिनिङ त्यो हो, भ्यालु कति आउँछ अहिले हेरौँला ए, तर अर्थ के हो त त्यो है 8 एमएम अफ एचजी। त्यस्तै अब फ्लुइडको हाइटको टर्ममा लेखिरहेको हो कि यो प्रेसर भनेको है, डेप्थको टर्ममा लेखिरहेको। जस्तै प्रेसर त पानीले पनि दिन्छ ए, पानीलाई यो कन्टेनरमा हामीले के अरे यो कन्टेनरमा के अरे त पानी हामीले भर्यौँ, कति मिटर भर्यौँ 2 मिटर भर्यौँ ए, के भर्यौँ पानी भर्यो भने त H2 हो। भने यो ठाउँको प्रेसरलाई हामी के भन्छौँ त, यो ठाउँको प्रेसरलाई हामी के को टर्ममा रिप्रेजेन्ट गर्न मिल्छ त भन्दाखेरि 2 मिटर अफ वाटर भनेर भन्न पनि पाइन्छ कि। जसरी हामीले यति एमएम अफ एचजी भनेर भनिरहेछौँ नि, त्यसरी नै यति मिटर अफ वाटर पनि भनेर भन्न पाइन्छ। यति मिटर अफ अल्कोहल, यति मिटर अफ फलाना ओइल, यति मिटर अफ ग्लिसरिन जे भन्न पनि पाइन्छ। त्यो भन्नुको मिनिङ के हो त, त्यति गहिरो त्यो फ्लुइडलाई त्यति गहिरो राखेर त्यति डेप्थसम्म जम्मा गरेर त्यसको बटममा गएर हेऱ्यो भने चाहिँ त्यो ठाउँको प्रेसर कति छ त, त्यही प्रेसरको भ्यालुलाई इन्डाइरेक्टली यसरी मिटरको टर्ममा चाहिँ रिप्रेजेन्ट गरेको हो है त। ठिक छ, त्यस्तै
अर्को चाहिँ युनिट जस्तै अब एमएम अफ एचजीको रूपमा पनि हामीले रिप्रेजेन्ट गर्न सक्दो रहेछौँ एमएम अफ एचजी। त्यस्तै एटमोस्फेरिक प्रेसर भनेको के त? हामी अहिले जमिनमा यहाँ छौँ, हामी अहिले जमिनमा वायुमण्डलीय है हामी उभिरहेको छौँ यहाँ है भने अब हामी त खास के छौँ त? हामीलाई चाहिँ हावाले घेरेको छ, हावाले घेरेको छ है भने सर्टेन त्यही माथिसम्म चाहिँ के छ त? यहाँसम्म के छ त? हावा छ सपोज, यति पुरै के छ त? हावा छ। अब यसको डिस्टेन्स त अन्त यति ठ्याक्क मलाई याद भएन है। सर्टेन अब यसको चाहिँ अब सर्टेन के छ त? डिस्टेन्स छ, कति किलोमिटर छ त्यो त ठ्याक्क मलाई याद भएन, तर जस यति किलोमिटरको चाहिँ के छ त? डेप्थमा हावा चाहिँ हामीलाई थिचिरहेको छ है। भनेपछि हावा पनि त फ्लुइड हो भनेपछि जति पृथ्वीलाई हावाले घेरिरहेछ, जति गहिराइसम्म घेरिरहेछ त्यति गहिराइको सबसे मुनि चाहिँ हामी रहेछौँ पृथ्वीको चाहिँ सतहमा है, अर्थको सर्फेसमा हामी चाहिँ बसिरहेको छौँ। भनेपछि फ्लुइड यो जुन हावा भन्ने फ्लुइड छ है, हावाको गहिराइ जति छ मानव 100 किलोमिटर छ है, 500 किलोमिटर सपोज है 500 किलोमिटर छ भने 500 किलोमिटर हावाको गहिराइको सबसे तल चाहिँ हामी रहेछौँ, यहाँ हामी बसिरहेको रहेछौँ। हामीलाई यहाँबाट चाहिँ हावाले के गरिरहेको रहेछ त? थिचिरहेको रहेछ है। त्यो अब हावाको के हुन्छ त? यति डेप्थ कन्सटेन्ट छ भने एउटा सर्टेन प्रेसरले चाहिँ के भइरहेछ त? हावाले हामीलाई थिचिरहेछ, जसलाई पनि थिचिरहेछ, हामीलाई पनि थिचिरहेछ, अरू कुनै नन लिभिङ थिङलाई पनि थिचिरहेछ हावाले है। त्यसरी एटमोस्फेरिक हावाले है, एटमोस्फियरमा भएको हावाले अब सी लेभलमा है, फेरि हावाको प्रेसर हामी माथि माथि गयो भने के हुन्छ त? घट्दै गर्दै जान्छ है। त्यो त थाहा छ हामीलाई सामान्य कुरा है। भने एटमोस्फेरिक भन्नाले सी लेभलमा हावाले हामीलाई एक्जर्ट गरेको प्रेसर हामी के भन्छौँ त? एटमोस्फेरिक प्रेसर भनेर भन्छौँ कि एटमोस्फेरिक प्रेसर है। र त्यसलाई हामी एटिएम भनेर लेख्नु पनि चलाउँछ के त? एटिएम भनेर लेख्ने चलाउँछ। यति एटिएम जस्तै 2 एटिएम अथवा 2 एटमोस्फेरिक प्रेसर, 2 एटमोस्फेरिक प्रेसर भनेर लेख्ने चलन छ। त्यसको मिनिङ के हो त? त्यसको अर्थ के हो त भन्दाखेरि 2 एटिएम भनेको अर्थ के हो त भन्दाखेरि हामी अहिले पृथ्वीको सतहमा उभिरहेछौँ है, हामीलाई जति हावाले थिचिरहेछ, जति प्रेसरले चाहिँ हामीलाई हावाले थिचिरहेछ त्यसको 2 गुणा प्रेसर रहेछ है। जस्तै के भन्नु खोजेको? यसरी यहाँ फ्लुइड भरिरहेछ है, अनि यहाँको प्रेसर चाहिँ यो ठाउँको प्रेसर चाहिँ के अरे त? 5 एटिएम भनेर दियो। यहाँको प्रेसर 5 एटिएम भन्नुको अर्थ के भयो त? हामीलाई यसरी खुला रूपमा हामी हावामा बस्दाखेरि हामीलाई हावाले जतिले थिचिरहेछ त्यसको चाहिँ 5 गुणा प्रेसर चाहिँ यो ठाउँमा रहेछ भनेको के? ठिक छ। सो त्यसरी हामी एटिएमको टर्ममा पनि प्रेसरलाई चाहिँ रिप्रेजेन्ट गर्न सक्छौँ है। 1 एटिएम भने चाहिँ कति हुन्छ त? 760 mm अफ एचजी हुन्छ। फेरि यसको अर्थ के हो? यसको अर्थ के हो भन्दाखेरि जति प्रेसरले हामीलाई हावाले थिचिरहेछ है, त्यो प्रेसर चाहिँ के हुँदो रहेछ त भन्दाखेरि जम्मा यो 7.6 सेन्टिमिटर कति यति 7.6 सेन्टिमिटरको मर्करी राखेर त्यो मर्करीको तल सबसे बटममा गएर बस्दा जति प्रेसर हुन्छ नि त्यति प्रेसरले चाहिँ के चाहिँ हामीलाई हावाले थिचिरहेको रहेछ है, त्यो भन्न खोजेको है। एनिवे त्यस्तै अर्को 1 टोर भन्ने छ। 1 टोर भनेको 1 mm अफ एचजी, 1 mm अफ एचजी। त्यस्तै अर्को 1 बार भन्ने छ, 10⁵ पास्कल है। सो हेर्दाखेरि हामीले के सबैभन्दा मोटरको 1 mm एच देखिएन सर। सर एकछिन 1 एटिएम यो सर 1 TORR 1 mm अफ एचजी। सो यसरी डिफ्रेन्ट युनिट मा चाहिँ हामीले के गर्न सक्दो रहेछ त?
प्रेसरलाई रिप्रेजेन्ट गर्न सक्दछ है। त्यो अहिलेसम्म के पढ्यो, प्रेसर भनेको के हो र प्रेसर हामीले कसरी नाप्न सक्छौँ भन्ने कुरा पढ्यो। र अर्को एउटा लास्ट कुरा डेफिनेसनमा नोट है। नोट जस्तै अब यो प्रेसर च्याप्टरबाट हामीले के हेर्न खोजेको त भन्दाखेरि अल्टिमेटली फ्लुइड त कुनै सर्फेसको कन्ट्याक्टमा आउँछ है। जस्तै हामीले कुनै फ्लुइडलाई यहाँ यसरी राखेको हुनसक्छ, अथवा यहाँ ड्याम छ है, हामीले ड्याम बनायौँ अनि यो पानी यसरी हामीले जम्मा गऱ्यौँ भनेपछि त के हुन्छ त, यो ड्याममा यो पानीले प्रेसर लगाउँछ है, यसलाई यसरी थिच्छ होइन। यहाँ पनि के हुन्छ, सर्टेन प्रेसर हुन्छ भने अल्टिमेटली हामीले हेर्न खोजेको के हो त भन्दाखेरि पानीको कारणले गर्दाखेरि कति प्रेसर आउँछ, प्रेसरबाट करस्पोन्डिङ फोर्स निकाल्न त एरियाले मल्टिप्लाई गरेर हुन्छ। पी इक्वल्स टु के हो त, एफ बाई ए हो। त्यही भएर एफ इक्वल्स टु के हो त, पी इन्टु ए हो। भने यदि हामीले प्रेसर निकाल्यौँ भने त है, प्रेसर निकाल्यो भने पर्टिकुलर एरियाले चाहिँ मल्टिप्लाई गर्छ के आउँदैछ त, कति फोर्सले पानीले धपाल्यो त्यो आउँदो रहेछ होइन। भने पानी त कुनै सर्फेसको कन्ट्याक्टमा हुन्छ है, कन्ट्याक्ट नभएको ठाउँमा त प्रेसर त बिचमा पनि आउला, तर हामीलाई मतलब चाहिँ के भयो त, जुन ठाउँमा पानी कुनै प्लेनमा कुनै सर्फेसमा पानी कन्ट्याक्टमा आएको छ त्यो कन्ट्याक्ट भएको प्रेसर, त्यो कन्ट्याक्ट एरियामा त्यो प्लेनमा पानीले कति प्रेसरले धकेलिरहेको छ त्यो हामीलाई चाहिने कुरा हुन्छ होइन। जस्तै अब यो ड्याम छ भने अब यहाँ कति प्रेसर छ त्यो मतलब भन्दा पनि यहाँ कति प्रेसर छ मतलब भयो, किनभने यहाँ जति प्रेसर छ त्यति प्रेसरले यसलाई ड्यामलाई यसरी पानीले धकेलिरहेको हुन्छ होइन। त्यो हुनाले त्यसमा कता चाहिँ एक्ट गर्छ त, कतापट्टि धकल्छ त। जस्तै हामीसँग प्लेन पानी यस्तो छ ल, पानीको फ्री सर्फेस है यो, पानीको फ्री सर्फेस छ। यहाँ एउटा प्लेन यसरी छ, यहाँ एउटा प्लेट मैले यहाँ यसरी राखेको छु, अर्को प्लेट मैले यसरी भर्टिकली राखेको छु है, र अनि अर्को प्लेट के छ त यसरी ढल्काएर राखेको छु। ल हेर, ढल्काएर राखेको छु भने अब यो ठाउँमा यहाँ पानीले प्रेसर कसरी दिन्छ, पर्पेन्डिकुलरली दिन्छ है। यता पनि के गर्छ, पर्पेन्डिकुलरली दिन्छ। यहाँ पनि के दिन्छ त, पर्पेन्डिकुलरली दिन्छ। ढल्केको छ भने पनि ढल्केको पर्पेन्डिकुलरली चाहिँ के हुन्छ त, पानीले चाहिँ प्रेसर दिन्छ। देयरफोर नोटमा के हो त, प्रेसर अलवेज एक्ट्स perpendicular to the surface, perpendicular to the surface। कुनै पनि सर्फेस छ है र त्यो चाहिँ पानीको कन्ट्याक्टमा छ अथवा कुनै फ्लुइडको कन्ट्याक्टमा छ भने त्यो फ्लुइडले चाहिँ त्यो सर्फेसमा प्रेसर कसरी दिन्छ त, जहिले पनि पर्पेन्डिकुलरली दिन्छ भनेर बुझ्नु पऱ्यो है। त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो। सो यसपछि अर्को 2.2 मा छ हाम्रो पास्कल्स ल भन्ने छ है, ठिक छ। यो चाहिँ याद गर्ने है, प्रेसर अलवेज एक्ट्स पर्पेन्डिकुलर टु दि सर्फेस। सर्फेस कस्तो छ त्यसको पर्पेन्डिकुलरली एक्ट गर्छ। हजुर सर भनिदिनु न, हजुरले देखिएन क्या। ल म भनिदिन्छु विजय। ल भन्नुहोस् न। प्रेसर अलवेज भयो। देखियो मित्र, भइसक्यो। ल लेखिसकेँ ल पास्कल्स ल, यो त हामीले स्कुलमा पनि पढेको हो है। पास्कल ल अफ लिक्विड प्रेसर भनेर यसले के भन्छ त भन्दाखेरि प्रेसर इन्टेन्सिटी एट एनी पोइन्ट in a static fluid
all directions. The pressure intensity at any point in a static fluid acts equally in all directions. भन्न खोजेको कुनै कन्टेनर छ, यहाँ हामीले के गर्यौँ, फ्लुइड राख्यौँ भने हामी यहाँ गएर बस्यौँ भने पानीले चाहिँ हामीलाई के गर्छ त, यताबाट पनि धकल्छ, यताबाट पनि धकल्छ, यता सबैतिरबाट धकल्छ है, सबैतिरबाट धकल्छ र एउटै भ्यालु, एउटै प्रेसरले धकल्छ कि है। द प्रेसर इन्टेन्सिटी एट एनी पोइन्ट भनेको अहिले मैले यो पोइन्ट यहाँ लिएँ, पछि यता पनि लिन सकिन्थ्यो, जुनसुकै पोइन्टमा पनि के हुनुभयो त, रेस्टमा भएको फ्लुइडले चाहिँ के गर्नुभयो त, जुनसुकै पोइन्टमा पनि इक्वली सबै डिरेक्सनबाट चाहिँ के गर्नु त, इक्वल प्रेसरले चाहिँ धकल्छ भने भन्न खोजेको। जस्तै यहाँ बसेर पनि के गर्नुभयो त, इक्वली चाहिँ सबैतिरबाट यसरी धकल्ने भयो। ठिक छ। अब यसको चाहिँ के छ त, प्रुफ छ। अब यसलाई चाहिँ म्याथमेटिकली हामीले प्रुफ गर्नु पर्यो अनि हामी के गर्छौँ त, हामीले पहिला स्कुलमा पनि पढेको, 10 क्लासमा 9-10देखि पढेको कुरा हो यो। अब यसलाई हामी प्रुफ कसरी गर्छौँ त भने भन्दाखेरि यतातिर एक्स, यतातिर जेड, एलिमेन्ट, फ्लुइडको एलिमेन्ट भनेको बुझ्छ, पानीको चाहिँ हामीले यो फ्लुइड एलिमेन्ट भनेको के त, फ्लुइड एलिमेन्ट यहाँ पानी छ अनि पानीभित्र पसेर हामीले के गरेको त, थोरै पानीलाई हेरेको के, अलिकति पानीलाई थोरै पानीलाई चाहिँ पानीको सानो भागलाई हेरेर यसलाई एनालाइसिस गरेको है फ्लुइड एलिमेन्ट भनेको चाहिँ। ठिक छ। यो ट्रायङ्गुलर सेपमा छ भने यो लेन्थ, यसलाई हामी डेल्टा एक्स भन्छौँ, यसलाई डेल्टा जेड भन्यो भने है। अनि फ्लुइड त उतापट्टि पनि छ, यसरी पनि छ, यतापट्टि पनि छ होइन, यसरी हुन्छ नि फ्लुइड त होइन। अनि यतातिर चाहिँ डेल्टा वाई, त्यसलाई चाहिँ हामीले अहिले एकछिनलाई 1 मानेको है। डेल्टा वाईले के मानेको त, भित्रपट्टि चाहिँ 1 मानेको। ठिक छ। भने अब यहाँ प्रेसर, यो सर्फेसमा प्रेसर कति लागिरहेछ त मानौ, यसमा P2 प्रेसर लागिरहेछ है, यता कति प्रेसर लागिरहेछ त, P1 प्रेसर लागिरहेछ है। अब अहिले हामीले भने जस्तो यहाँ के हुन्छ त, यहाँ के हुन्छ, अब उतापट्टि 1 बुझ्यो है। अब मैले यो हटाइदिएँ है, भित्रपट्टि के छ त, यसरी 1 मिटर भित्र गएको छ है। भने अब यो प्लेनमा प्रेसर चाहिँ कसरी लाग्छ, हामी भनेको पर्पेन्डिकुलरली लाग्छ नि, त्यो त यसरी लाग्छ नि। जुनसुकै सर्फेसमा पनि के हुन्छ त, प्रेसर फोर्स पर्पेन्डिकुलरली लाग्छ। यसलाई 3 भनौँ, P3 भनौँ है। हामीले जस्ट के देखाउनु खोजेको त भन्दाखेरि सबैतिरबाट एउटै प्रेसरले धकल्छ भनेको। अब अहिलेलाई हामी के भन्यौँ, P1 यताको प्रेसरलाई P1, यताकोलाई P2, यताकोलाई P3 मानौँ है। अनि भरे चाहिँ जाने इक्वेसन निकालेर के गर्नु त, तिनटालाई बराबर देखाउँ, त्यति भन्न खोजेको है। बराबर आउँछ है, तिनटै P1 P2 P3 के आउँछ त, बराबर आउँछ है। अब यो यताको लेन्थमा हामी के भनौँ, याल लेन्थ भने मानौँ है। यति लेन्थ चाहिँ के भयो त, याल भयो। र यो एङ्गललाई चाहिँ के मानौँ, थीटा भयो है, याल थीटा भयो। भनेपछि यो ट्रायङ्गललाई हेरेर चाहिँ के भयो त, यो चाहिँ डेल्टा एक्स, यता चाहिँ डेल्टा जेड, यता चाहिँ के त, याल है त, यो चाहिँ थीटा। भने P1 P2 र P3 भने चाहिँ के हो त, प्रेसर। P1 P2 P3 आर प्रेसर
pressure on three sides ठिक छ यो नोटमा एकदम डिटेल मजाले फिगर सहित मैले बनाइदिएको छु है अहिले जस्ट बुझ्दा हुन्छ भने यो प्रेसर भयो अब यसमा के गर्छ त हामी सिम्पल फोर्सहरू निकाल्छौँ अनि फोर्सहरूको समेसन गरेर चाहिँ यो डेरिभेसन कम्प्लिट गर्छौँ अनि प्रेसर यति हो भने फोर्स निकाल्न के गर्छ त हामीले अब प्रत्येक सर्फेसलाई को एरियाले मल्टिप्लाई गरिदिन्छौँ है एरियाले मल्टिप्लाई गरिदिन्छौँ फोर्स अन अब के मानौँ सानो P1 है सानो P1 सानो P2 अनि सानो P3 बी corresponding forces है यो P1 भनेको चाहिँ प्रेसर P1 P2 P3 क्यापिटल P1 P2 P3 भनेको चाहिँ प्रेसर भयो स्मल P1 P2 P3 भनेको के हो त त्यो प्रेसरको कारणले गर्दाखेरि आएको फोर्स है टोटल फोर्स अनि P1 इक्वल्स टु कति हुन्छ त स्मल P1 इक्वल्स टु कति हुन्छ त स्मल P1 भनेको त यो कुन एरियामा एक्ट गर्छ फ्लुइड एलिमेन्ट हाम्रो कस्तो छ यसरी गएको छ नि हैन अहिले यसरी हेर्यो भने यो एरियामा लाग्छ नि हैन यो एरियामा लाग्छ सो P1 स्मल P1 कति हुन्छ त क्यापिटल P1 इन्टु डेल्टा Z हुन्छ इन्टु 1 पनि हुन्छ 1 राखिराख्नु परेन यो त त्यति 1 हो नि त डेल्टा Z इन्टु 1 गर्दाखेरि त यो 1 चाहिएन P1 इन्टु डेल्टा Z त्यस्तै P2 इक्वल्स टु के हुन्छ त क्यापिटल P2 इन्टु डेल्टा X इन्टु 1 हो अब इन्टु 1 गरेर राख्नु परेन त्यस्तै P3 इक्वल्स कति हुन्छ त क्यापिटल P3 इन्टु याल हुन्छ यसको त लेन्थ याल छ है यति भयो स्मल P र क्यापिटल P मा नझुकिने है क्यापिटल P भनेको प्रेसर इन्टेन्सिटी हो प्रेसर हो स्मल P भनेको के हो त फोर्स हो है फोर्स र प्रेसरको रिलेसन के हो त P इक्वल्स टु F बाइ A हो नि त हैन त बीचमा प्लस हो P3 प्लस L P2 प्लस डेल्टा X इन्टु हो राजा इन्टु हो मैले एस्ट्रिक लेख्छु के यो इन्टुलाई प्रेसर इक्वल फोर्स इक्वल्स यहाँ हेर नि फोर्स इक्वल्स टु प्रेसर इन्टु एरिया हैन त फोर्स इक्वल्स टु प्रेसर इन्टु एरिया गरेको भने अब हामी के गर्छौँ त P3 लाई चाहिँ रिजल्भ गर्छौँ है यो याल छ है यहाँ याल थाहा छ अब यो P3 त यसो ढल्के छ हैन यसलाई अब दुईटा कम्पोनेन्टमा हामी रिजल्भ गर्छौँ एउटा यसरी आउँछ है एउटा चाहिँ के आउँछ त यसरी आउँछ है अनि यो थीटा भइसकेपछि के हुन्छ त यो थीटा भइसकेपछि तिमीहरूको के हुन्छ त यो भित्रको यो एङ्गल पनि थीटा हुन्छ है यसको भर्टिकल अपोजिट एङ्गल यो पनि के हुन्छ त थीटा हुन्छ है थीटा हुन्छ भनेपछि यो कम्पोनेन्ट के भयो यो P3 sin थीटा भयो यसरी गयो अनि यो चाहिँ के भयो त P3 cos थीटा भयो P3 cos थीटा भयो अनि अब सिम्पली हामी के गर्छौँ त एउटा एकचोटि होरिजोन्टल डिरेक्सनमा फोर्सहरूलाई बराबर गर्छौँ समेसन फोर्स इक्वल्स टु 0 गर्छौँ एकचोटि होरिजोन्टल डिरेक्सनमा समेसन फोर्स बराबर चाहिँ के गर्छौँ 0 गर्छौँ है ल मेटाएँ अनि के गर्नुपर्छ एकचोटि समेसन एफएक्स है यतातिर पोजिटिभ मानेर 0 गरिदिने 0 किन गर्ने खास अस्ति मैले भनेको त यामे हो यो यामे हो तर फ्लुइड त अहिले रेस्टमा छ हिँडेकै छैन भनेपछि एक्सप्रेसन के भयो त 0 भयो भनेपछि समेसन एफ इक्वल्स के भयो त 0 भयो यतातिर चाहिँ मान्यो भने चाहिँ के हो त स्मल P1 यसरी यो प्रेसर इन्टेन्सिटी हो भनेपछि फोर्स चाहिँ कसरी लाग्छ त यसरी स्मल P1 यताबाट लाग्छ स्मल P2 के गर्छ यहाँबाट टोटल प्रेसर यहाँ लाग्छ अनि स्मल P3 के छ त यसरी लाग्छ स्मल P3 भनेपछि होरिजोन्टल फोर्स के आयो त स्मल P1 माइनस स्मल P3
साइन थीटा इक्वल्स टु 0 भयो। स्मल p1 भनेको के हो त क्यापिटल P1 इन्टु डेल्टा जेड माइनस स्मल p3 भनेको के हो क्यापिटल P3 इन्टु यल अनि साइन थीटा इक्वल्स टु 0 भयो। अब तिमीले यो ट्रायंगलमा हेर्यौ भने यो थीटा छ, यो यल छ, यो डेल्टा एक्स छ, यो डेल्टा जेड छ। साइन थीटाको भ्यालु के हुन्छ त साइन थीटा इक्वल्स टु डेल्टा जेड बाई यल है। देयरफोर यल साइन थीटा इक्वल्स टु के हुन्छ त डेल्टा जेड हुन्छ भन्छ त। यो यल साइन थीटा के हुँदो रहेछ त डेल्टा जेड हुँदो रहेछ भनेपछि P1 इन्टु डेल्टा जेड माइनस P3 इन्टु डेल्टा जेड। अब डेल्टा जेड त के हुँदैन, अब यो त पारी ल्याएपछि क्यान्सल भयो, त्यही भन्छ के आयो त P1 बराबर P3 आयो। दुईवटा प्रेसर त बराबर पो हुँदो रहेछ त, यताबाट लगाएको प्रेसर र यताबाट लगाएको प्रेसर चाहिँ के भयो त बराबर भयो भन्ने कुरो देख्यो हामीले यहाँ है। यस सर। त्यस्तै फेरि के गर्छौँ त समेसन Fy इक्वल्स टु 0 गर्छौँ। समेसन Fy इक्वल्स टु 0 गरौँ। समेसन Fy कता माथितिर पोजिटिभ मानेर चाहिँ के गरौँ 0 गरौँ। माथितिर पोजिटिभ मान्यो भने स्मल p2 माइनस स्मल p3 कस थीटा। अब यसको वेट पनि हुन्छ के हुन्छ त वेट पनि तलतिर एक्ट गरिहाल्छ, तर हामी के मान्छौँ त भन्दाखेरि सानो एलिमेन्ट लिएको हुनाले त्यसको वेट के छ त एकदमै सानो छ, त्यही भएर हामीले के गरिदिन्छौँ त नेग्लेक्ट गरिदिन्छौँ है। नेग्लेक्टिङ स्मल वेट अनि के आयो त स्मल p2 इक्वल्स टु स्मल p3 कस थीटा आयो, त्यो 0 भयो। p2 भनेको क्यापिटल P2 इन्टु डेल्टा एक्स इक्वल्स टु क्यापिटल P3 इन्टु यल कस थीटा। फेरि अहिले जस्तै ट्रायंगल बनाउने, यो थीटा, यो चाहिँ यल, यो डेल्टा एक्स, यो चाहिँ डेल्टा जेड भनेपछि कस थीटाको भ्यालु के हुन्छ त कस थीटा इक्वल्स टु b बाई h हुन्छ डेल्टा एक्स बाई यल। भनेपछि यल कस थीटाको भ्यालु के आयो त डेल्टा एक्स भयो। यो यल कस थीटा भनेको त के रहेछ त डेल्टा एक्सै रहेछ हैन। भनेपछि p2 डेल्टा एक्स इक्वल्स के आयो त p3 डेल्टा एक्स भनेपछि त क्यान्सल भयो। भनेपछि p2 बराबर के आयो त p3 आयो। ठिक छ, 1 बराबर 3 छ अनि 3 बराबर चाहिँ 2 छ भनेपछि के भयो त सबै एक आपसमा के रहेछ त बराबर रहेछ। देयरफोर p1 बराबर p2 बराबर p3 भनेको के भयो त तिनटैतिरबाट चाहिँ अब हामीले अलिक के लियौँ तिनवटा डिरेक्सनबाट लियौँ। तिनवटा डिरेक्सनबाट चाहिँ प्रेसरले फरक प्रेसरले धकेलेछ भने हामीले मानेको थियौँ। पछि हेर्दा सल्भ गर्दै जाँदा के आयो त तिनटै बराबर आयो। भनेपछि के थाहा भयो प्रेसर चाहिँ के हुँदो रहेछ त भन्दाखेरि सबै डिरेक्सनबाट चाहिँ के हुँदो रहेछ त इक्वली लाग्दो रहेछ भन्ने कुरा चाहिँ हेन्स के भयो त प्रुभ भयो है। हेन्स प्रुभ है। सो स्टेट एन्ड प्रुफ पास्कल्स ल भने चाहिँ तिमीलाई सोध्न सक्ला है 5 मार्क्समा। भने त्यो बेला तिमीले के गर्नु पऱ्यो पास्कल लले के भन्छ त भन्दाखेरि रेस्टमा भएको फ्लुइडको एउटा कुनै पार्टिकुलर पोइन्टमा बसेर हेऱ्यो भने सबैतिरबाट इक्वल प्रेसर लाग्छ भनेर भन्छ भन्ने। अनि प्रुफको लागि चाहिँ लेटेस्ट कन्सिडर एन एलिमेन्ट अफ फ्लुइड है, यसलाई डिस्क्राइब गर्ने अफ डेल्टा एक्स डेल्टा जेड होइन, यताउति एङ्गल थीटा भनेर अलिअलि लेख्ने अनि के गरिदिने फोर्सेसहरूको समेसन चाहिँ गरिदिने एक्स डिरेक्सन एक्चुअली जेड गरिदिने वाइ डिरेक्सन। त्यो सबै गरेको सर नोटमा छ होला नि है? छ पुरै डिटेलमा छ। ओके सर, टेन्सन लिनु पर्दैन है। सो यो भयो है त पास्कल्स ल यो भयो। त्यसपछि अब पास्कल्स लको एप्लिकेसन पनि तिमीहरूले स्कुलमा पनि पढायो है, फेरि त्यही कुरा रिभाइज भयो। तर वेट डब्ल्यू हो कि ओमेगा सर त्यो? क्यापिटल डब्ल्यू हो यो। ए सर डब्ल्यू है त नोटेसन त हो नि। अब पास्कल लको एप्लिकेसन चाहिँ त्यही मैले मजाले पढिसकेको छु स्कुलमा पनि, फेरि त्यही कुराहरू नै दोहोरिरहेको छ है। जस्तै एप्लिकेसन अफ पास्कल ल के हुन्छ त
application of Pascal's law. जस्तै तिमीहरूले के गर्छौ त हाइड्रोलिक लिफ्ट अब अटोमोबाइल्सहरूलाई लिफ्ट गर्नको लागि हेभी भेहिकलहरूलाई लिफ्ट गर्नको लागि तिमीले के देख्नुहुन्छ त यसरी हाइड्रोलिक ब्रेक पनि होला है सर हाइड्रोलिकमा सबै ठाउँमा प्रेसर हाइड्रोलिक आउने बित्तिकै त प्रेसर आइहाल्छ के नि हो त यहाँ यसरी चाहिँ कारलाई राखेर चाहिँ उचालेको चाहिँ हामी देखाएको छौँ ठिक छ भनेपछि यो के भयो त यो 1 लोकेसन भयो यो चाहिँ के भयो त 2 लोकेसन भयो हेर त हामीले के भन्यौँ कुनै फ्लुइड यसरी छ हामीसँग फ्लुइड छ यो पिस्टन भयो यताबाट हामीले के गर्छौँ फ्लुइडलाई थिचिरहेको छौँ हैन फ्लुइडलाई यसरी थिचिरहेको छौँ हैन अनि त्यसको कारणले गर्दा चाहिँ के हुन्छ त एउटा यसरी थिचिरहेको छ फ्लुइडले फेरि हैन अनि P1 बराबर के भयो त अहिले हामीले भन्नु जस्तो P1 बराबर के भयो त P2 भयो दुईटै ठाउँको प्रेसर के भयो त सेम भयो यहाँ हामीले सर्टेन वेट राख्ने हो यसको वेट W1 यसको वेट चाहिँ के हो त W2 प्रेसर भनेको के हो त फोर्स बाई एरिया फोर्स यहाँ लगाएको फोर्स के हो त यसको वेट हो W1 बाई A1 यताको यसको फोर्स के हो त W2 हो W2 बाई A2 देयरफोर यसलाई तिमीले यता सल्भ गर्यो भने W2 इक्वल्स टु के हुनु भयो त W2 इक्वल्स टु W1 इन्टु A2 बाई A1 A2 भने चाहिँ यसको यो क्रस सेक्सनल एरिया A2 यसको एरिया चाहिँ के छ त A1 सानो छ यता हेरेर त के छ त अब A2 चाहिँ के भयो त ठुलो छ A1 चाहिँ के छ त सानो छ भनेपछि त W2 के आयो त भन्दाखेरि जस्तै A2 चाहिँ 100 छ A1 चाहिँ 5 छ हैन अनि यो W1 चाहिँ के राखेछ तिमीले 2 राखेछौ यहाँ 2 किलो राखेछौ यहाँ के त यहाँ 2 किलो राखेछौ यसको एरिया 100 छ यसको एरिया 5 छ भने के भयो त A2 बाई A1 को भ्यालु कति आयो त 5 दुना 10 20 आयो अनि 20 दुना कति आयो त 40 आयो त्यसको मतलब के भयो त भन्दाखेरि प्रेसरको एप्लिकेसन गरेर तिमीले के गर्न सक्यौ त भन्दाखेरि 2 किलोको चिजले के गर्न सक्यौ त 40 किलोको चिजलाई चाहिँ के गर्न सक्यौ त उचाल्न सक्यौ नि त के कारणले गर्दाखेरि त यही पास्कल प्रेसरको कारणले गर्दाखेरि यो ठाउँ र यो ठाउँको के हो त प्रेसर इक्वल भएको कारणले गर्दाखेरि ठिक छ यो एउटा इक्जाम्पल भयो भने तिमीलाई अब इक्जाममा अब स्कुलकै क्वेसन हो त्यो चाहिँ यही क्वेसन अब एउटा गाडी छ गाडीको चाहिँ वेट यति छ यसलाई यो पिस्टनमा राखेको छ यसको एरिया यति छ अनि सानो पिस्टनको एरिया यति छ अनि यो W1 को भ्यालु कति केजी राख्यो भने चाहिँ यो उचालिन्छ होला भनेर सोध्ने क्वेसन गर्न सकिन्छ नि यही क्वेसन यही हो P1 इक्वल्स टु P2 गर्ने W1 बाई A1 इक्वल्स टु W2 बाई A2 गर्ने अनि सबै तीनटै दिएको छ W1 निकाल्ने ठिक छ ल यो त तिमीले पहिला पनि पढेको त्यही भएर यसलाई मैले न्युमेरिकल गराइन है भने अब 2 पास्कल लको कुराहरू पनि लगभग त्यति नै हो है त्यसपछि हामी केमा जान्छौँ 2.3 मा जान्छौँ 2.3 मा चाहिँ अब पनि फेरि एकदमै इम्पोर्टेन्ट पार्ट छ के हो त यो भन्दाखेरि प्रेसर डेप्थ रिलेसनशिप प्रेसर डेप्थ रिलेसन ल बिस्तारै बुझ्दै जाऊ है अहिले हामीले के भन्नु त भन्दाखेरि एउटा कुनै फ्लोर छ एउटा कुनै पर्टिकुलर पोइन्टमा यहाँ बसेर हेर्दा चाहिँ के भन्यो त भन्दाखेरि सबैतिरबाट प्रेसर इक्वल प्रेसरले धकेल्छ है पास्कल लले त्यस्तो भन्यो है भनेपछि यो ठाउँको प्रेसर एउटा रहेछ
एउटा कुनै भ्यालु रहेछ त्यो ठाउँमा प्रेसर। तर अब म यहाँ गयो भने के हुन्छ त, यता गयो भने के हुन्छ त, यहाँ गयो भने के हुन्छ, ऊ यहाँ बटममा आयो भने के हुन्छ त भन्दाखेरि यहाँ त के छ त एउटा डेप्थ छ, यहाँ के छ त अर्को डेप्थ छ। यो पानीको डेप्थ कहाँबाट नापिन्छ? प्रेसर नाप्ने बेलामा डेप्थ कहाँबाट नापिन्छ त? जहिले पनि समुद्रको पानीको पिटबाट छ। पानीको पिचबाट नापिन्छ। त्यहाँ गएर भयो। अब फ्लोको डेप्थ अब कति डेप्थमा बगेछ भनेर नाप्ने बेलामा त कति डेप्थमा बगेछ भनेर नाप्ने बेलामा त हामी तलबाटै नाप्छौँ होला होइन। तर जब हामी प्रेसर नाप्ने कुरा गर्छौँ नि है, जब प्रेसरको जुन यो डेप्थ अहिले मैले भनिरहेको छु नि त्यो डेप्थ चाहिँ जहिले पनि के हुन्छ त भन्दाखेरि पानीको सतहबाट नापिन्छ कि जहिले पनि। म यहाँ छु भने म कति गहिराइमा छु त भन्छ, म यति गहिराइमा छु नि त होइन। जति म तलतिर गएँ त्यति म धेरै गहिराइमा जान्छु होइन। भने त्यो भएको हुनाले के हुने भयो त, पहिलो कुरा तिमीले के थाहा पाउनु पऱ्यो, डेप्थ इज मेजर्ड फ्रम फ्लुइडको सर्फेसबाट नाप्नु पऱ्यो। भनेपछि म एकचोटि यहाँ छु भनेपछि म यति डेप्थमा रहेछु, म अर्कोचोटि यहाँ गएँ म कति गहिराइमा गएँ, यति गहिराइमा गएँ कि D2मा गएँ, अहिले D1मा थियो कि। भने यसरी त्यही फ्लुइडको पनि डिफ्रेन्ट गहिराइमा म बस्दाखेरि प्रेसर के हुन्छ त, सेम हुन्छ कि फरक हुन्छ कि होइन। बढ्ने हो भने कसरी बढ्छ, घट्ने हो भने कसरी घट्छ है, त्यो नै के हो त प्रेसर डेप्थ रिलेसनसिप हो है त। यो पनि तिमीले स्कुलमा पढेकै हो, P इक्वल्स टु रो एच रो जी भनेको त्यही हो कुरा है। त्यही पनि हामी फेरि डेरिभेसन गर्छौँ है त। त्यसको लागि के गर्छौँ, एउटा फ्री सर्फेस मान्छौँ, एउटा कुनै फ्लुइड छ है, कन्सिडर एनी फ्लुइड एलिमेन्ट है। पानीभित्र फेरि पानीकै एउटा एलिमेन्ट हामी सानो एलिमेन्ट हामी यसरी लिने, यसलाई के नाम दिने, ABCD भनेर दिने। ABCD भनेर के अरे नाम दिने। एबीको गहिराइ कति छ त, स्मल याद छ है। अनि यो कतिको थिकनेस छ यसको त भन्दाखेरि डेल्टा याद छ, ठिक छ। डेल्टा याद चाहिँ यसको बेसी त थिकनेस छ। यो के हो, यो फ्लुइड एलिमेन्ट हो। पानीभित्रै पानीको सानो एलिमेन्टलाई चाहिँ पानीको सानो एरियामा चाहिँ हामीले गरेको त एनालाइसिस गर्नु खोजेको है। भने फोर्स अन एबी इक्वल्स टु एबीमा कति फोर्स लाग्छ त है। एबीमा कति फोर्स लाग्छ त भन्दाखेरि एबीमा त पानीले प्रेसर यसरी दिन्छ, यसरी थिच्न खोज्छ होइन। यो एबिसिडीलाई हामीले यसरी थ्री डाइमेन्सनमा हेऱ्यो भने यसरी हो है, यता छ है। हामीले अहिले यता यसरी यहाँ हेरेको भएर के छ त, यो रेक्टेङ्गल जस्तो मात्रै देखिरहेको छ होइन। जी इलिमेन्ट चाहिँ कस्तो त यस्तो हो। अनि यो एरिया चाहिँ के हो त, यो एरिया चाहिँ के हो त, डेल्टा ए भने चाहिँ के हो त, यो एरिया हो है। किन यो एबी भनेको त्यसरी छ, एबीमा लाग्ने फोर्स भनेको के हो त, यहाँ लागेको प्रेसर P इन्टु के हो त, यसको एरिया हो। भनेपछि के हो त, P इन्टु डेल्टा ए भयो, प्रेसर इन्टु एरिया भयो, ठिक छ। प्रेसर इन्टु एरिया भयो। त्यस्तै फोर्स अन सिडीमा कति लाग्छ त फोर्स, सिडीमा प्रेसर कसरी लाग्छ, माथितिर लाग्छ है। किन भन्दाखेरि हामीले अस्ति अघि के भन्यो, कुनै पनि सर्फेसको के हुन्छ त मा प्रेसर फोर्स परपेन्डिकुलरली लाग्छ। यसरी परपेन्डिकुलर लाग्नु पऱ्यो। अनि यसले त फ्लुइडले त सर्फेसलाई धकल्ने हो नि त, तान्ने होइन नि त। यो फेरि सरी माथिको प्रेसर चाहिँ तलतिर लाग्यो, यो चाहिँ फेरि किन माथि लाग्यो, सर्फेसतिर लाग्नु पऱ्यो नि। सर्फेसलाई चाहिँ पानीले थिच्छ नि त
हैन। हामी यहाँ बस्यो भने पानीभित्र गएर बस्यो भने यताबाट पनि थिच्छ यताबाट पनि थिच्छ यताबाट पनि थिच्छ यता चारैतिर सबैतिर थिच्छ भनेपछि यो सिटी सर्फेसमा त के हो त माथितिर पानी त्यहाँ माथि छैन, पानी तल छ भनेपछि तलबाट पानीले के हुन्छ त माथितिर के हुन्छ थिच्ने भयो है। त्यो सिडीमा कति फोर्स लाग्छ त भन्दाखेरि प्रेसर यो एबीमा प्रेसर पी थियो, अब सिडीमा जाँदा के भयो त प्रेसर अब सेम भयो कि घट्यो कि बढ्यो कि हामीलाई थाहा छैन, तर हामीले के गर्यो प्लस डेल्टा पी बाई डेल्टा एच है। अब यो बुझ्न अलिकति गाह्रो होला है। डेल्टा पी बाई डेल्टा एच भनेको चाहिँ डेप्थ चेन्ज हुँदाखेरि प्रेसर कसरी चेन्ज भइरहेछ त त्यो एउटा चेन्जको रेट इन्टु हामी कति डिस्टेन्स गयो त डेल्टा एच गयो है। यो डेल पी बाई डेल एच भनेको के हो त भन्दाखेरि याद चेन्ज हुँदाखेरि डेप्थ चेन्ज हुँदाखेरि चाहिँ प्रेसर कसरी चेन्ज भइरहेछ त हैन इन्टु कतिले चाहिँ यो याद चेन्ज चाहिँ हाम्रो केसमा के भयो त एच कतिले चेन्ज भयो त डेल्टा एचले चेन्ज भयो भनेपछि यहाँबाट सानो यहाँबाट पनि अलिकति थोरै तलमाथि गर्दाखेरि कति प्रेसर चेन्ज हुन्छ त्यो भनेको चाहिँ यो टर्म हो है इन्टु तर हामी चाहिँ हाम्रो केसमा चाहिँ डेप्थको चेन्ज कति भयो त डेल्टा एच भयो, त्यही भएर त्यो रेट इन्टु डेल्टा एच गऱ्यो कि भनेपछि यो ठाउँको प्रेसर बल्ल यतिले दियो यसले प्रेसर दियो है इन्टु के गर्नु पऱ्यो त फेरि एरिया चाहिँ त्यति नै हो डेल्टा ए नै हो भनेपछि प्रेसर इन्टु एरिया गरेर फोर्स चाहिँ हामीले कति फोर्स चाहिँ यसले माथितिर धकेल्यो त है। डिरेक्सन हेऱ्यो भने यो तलतिर है त्यो चाहिँ कता त माथितिर यसरी लाग्यो है के लाग्यो माथितिर लाग्यो। त्यस्तै अरू फोर्स पानीले फेरि यताबाट पनि धकल्छ होला यसरी ए यताबाट पनि धकल्छ होला भने के हुन्छ त फोर्स अन एबी एसी एन्ड बिडी क्यान्सल इच अदर है। किन क्यान्सल गरे त ठ्याक्कै अपोजिट डिरेक्सनमा छ नि त सर। त्यसो भए यो सिडी र एबी पनि त थिच्नु पऱ्यो नि त भन्दाखेरि यिनीहरू चाहिँ एउटै गइरहेमा छ है। यसलाई त्यही गइरहेको यसले क्यान्सल गर्यो है, यसलाई के गर्यो यसले क्यान्सल गर्यो, यसलाई के गर्यो यसले क्यान्सल गर्यो। तर यो माथिको त यो प्रेसर फोर्स त सानो हुन्छ है। यो प्रेसर त फरक हुन्छ किनभने गइरहेसँग प्रेसर चेन्ज हुन्छ भने हामीले हेरिरहेको छौँ भने यतापट्टि चाहिँ सेम गइरहेमा थियो र क्यान्सल भयो, यतापट्टि चाहिँ भएन है त ठिक छ। त्यस्तै अर्को फोर्स के हुन्छ त भन्दाखेरि यो एलिमेन्टको आफ्नो वेट पनि हुन्छ है, यसको आफ्नो वेट है। वेट अफ एलिमेन्ट कति हुनुभयो त वेट अफ एलिमेन्टको वेट निकाल हामी के गर्छौँ वेट भनेको एम जी हो होइन, एम इन्टु जी गर्छौँ। एम भनेको भोल्युम इन्टु डेन्सिटी हो है, अनि यो डेन्सिटी इन्टु रो भनेको चाहिँ फेरि रो इन्टु जी भने चाहिँ फेरि गामा हो, चाहिँ गामा इन्टु भी गरेर चाहिँ के आउँदो रहेछ त वेट आउँदो रहेछ। अनि अब यसको भोल्युम कति हो त भोल्युम यस्तो चिजको भोल्युम कति हुन्छ त डेल्टा एरिया इन्टु एच डेल्टा ए इन्टु डेल्टा एच होइन गामा डेल्टा ए डेल्टा एच है। सो अब यति गरिसकेपछि हाम्रो सबै फोर्सेसहरू हामीले निकाल्यौँ है भने अब के गर्छौँ त होरिजोन्टल फोर्सहरू त एकअर्कासँग क्यान्सल गरिसक्यो भने भर्टिकल फोर्सहरूलाई चाहिँ हामी इक्वेट गरेर के गर्छौँ त यो चाहिँ हाम्रो प्रेसर डेप्थ रिलेसनसिप चाहिँ निस्किन्छ है। भने अहिले त माथिको मेटेँ है यो कता एबीले तल थिचिरहेको थियो, यो सिडीको माथि लागिरहेको थियो, अनि यो वेट पनि कहाँ लाग्छ त तल लाग्छ है यसरी तल लाग्छ भने नाउ समेसन एफ वाई है माथितिर पोजिटिभ इक्वल्स टु 0 गरेर चाहिँ के आयो त माथितिर के एड गरेर छ यो आयो यो चाहिँ पी प्लस डेल पी बाई डेल एच इन्टु डेल्टा एच इन्टु डेल्टा ए यो माथितिर एड गर्यो है अनि इक्वल्स टु के भन्नुभयो त तलतिर यो पनि तलतिर यो पनि तलतिर है पी डेल्टा ए प्लस गामा डेल्टा ए डेल्टा एच। तर त्योभन्दा उता देखिएन है गामा भन्दा डेल भन्दा उता तिम्रो आइफोनले पनि गर्नु दुःख थियो आधा बढी लेख्न नमिल्ने भयो तिमीले गर्दा है। हजुर अर्को मोबाइल छैन घरमा
हजुर अर्को मोबाइल छैन घरमा? सर ल्यापटप बिग्रेको, अर्को मोबाइल किप्याड मोबाइल छ। P plus del P by del H delta H to delta A equals to P delta A plus gamma delta A delta H. यति त देखिन्छ होला नि हैन? जस के गरे त हामीले भर्टिकल डिरेक्सनमा फोर्सेसहरुको समेसनलाई चाहिँ के गरेको बराबर गरेको। यति गर्ने बित्तिकै अब यसलाई सिम्पल सल्भ गरेपछि हाम्रो आन्सर आइहाल्छ। गाह्रो छैन। P delta A plus P delta P by delta H into capital delta H delta A equals to P delta A plus सल्भ गरेर चाहिँ अरु के गरेको छैन। delta A delta H यो क्यान्सल आउट भयो। बाँकी के रह्यो? delta P by delta H delta A equals to gamma delta A delta H H delta A delta क्यान्सल भयो भने चाहिँ सिम्पल के आयो त delta P by delta H equals to gamma भनेर आयो। यसलाई यता लगायो भने के हुन्छ त delta P equals to gamma delta H। यसलाई इन्टिग्रेसन गरिन्छ के आउँछ त integration P equals to gamma H, gamma भनेको rho g, therefore P equals to rho g H। यता हामीले स्कुलमा पनि डिराइभ गरेको प्रेसर कसरी गर्दैछ त rho g H, rho g भनेको गामा हो है, therefore P equals to gamma H भन्ने चाहिँ हाम्रो एक्सप्रेसन आयो। त्यही नै के हो त प्रेसर र डेप्थको चाहिँ रिलेसनशिप हो। डेप्थ चेन्ज हुँदाखेरि कसरी प्रेसर कसरी चेन्ज हुन्छ भने चाहिँ के गर्नुपर्छ P equals to gamma H मार्फत चाहिँ हामीले एक्सप्लेन गर्नुपर्छ। अब यसको अर्थ के हो त है, यसको अर्थ के हो त्यसलाई बुझ्ने कोसिस गर्नु पर्यो है। यसको अर्थ के हो त भन्दाखेरि हामीसँग के छ जस्तै यसरी कन्टेनर अथवा केहीमा के छ त सर्टेन डेप्थको फ्लुइड छ अनि हामी यो ठाउँमा गयौँ अनि यहाँको प्रेसर कति यो एच भयो भने गामा एच प्रेसर है। यहाँ तल गयो भने के भन्छ यहाँको प्रेसर पनि यो H1 भन्यो भने चाहिँ के हो त गामा H1 भयो। अनि तर अब H1 त H भन्दा त ठुलो छ भनेपछि गामा H1 को भ्यालु के आयो त धेरै आयो हो। त्यसको मतलब के बताउनु भन्दाखेरि हामी जति जति फ्लुइडको सर्फेसबाट जति हामी भित्र गहिरोमा जान्छ त त्यति के हुँदो रहेछ त प्रेसर बढ्दै आउँदो रहेछ है। त्यही नै के हो त प्रेसर डेप्थ चाहिँ रिलेसनशिप हो है। सो भन्न खोजेको त्यही चिजलाई अब हामी ग्राफमा रिप्रेजेन्ट गर्यो भने के हुँदो रहेछ त यहाँ प्रेसर कति 0 है, यहाँ प्रेसर कति हुनुभयो त 0 हुने भयो। गहिराइमा गएको छैन, हामी माथि बसिरहेको छौँ, पानीले थिच्नै पाएन है। तर बिस्तारै तलतिर गयो चाहिँ के हुन्छ त यहाँ यति प्रेसर आउँछ है, तल गयो भने अझै बढ्छ है, अझै तल गयो भने अझै बढ्छ। जति तल गयो त्यति के हुन्छ त बढ्छ। भने प्रेसरको नेचर कस्तो हुँदो रहेछ त भन्दाखेरि यस्तो खाले ट्रायङ्गुलर टाइपको हुँदो रहेछ कि है। जति तल गयो त्यति चाहिँ के हुन्छ त हेर त जति तल यो एच जति तल गइरहेछ हामी त्यति यहाँ बस्दाखेरि के छ त प्रेसर यति थोरै छ है। अझै तल जाँदा के हो त प्रेसर बढिरहेछ है। भने यसरी चाहिँ के हुँदो रहेछ त प्रेसरको डिस्ट्रिब्युसन ट्रायङ्गुलर टाइपको चाहिँ डिस्ट्रिब्युसन हुँदो रहेछ भन्ने कुरो पनि हामीलाई थाहा भयो है त। त्यस भए अब दुईवटा डेरिभेसन नै भइसक्यो, तिमीलाई बोर पनि भइसक्यो होला। एउटा सानो न्युमेरिकल गरौँ अनि क्लास इन्ड गरौँ है त, न्युमेरिकल गरेर ठिक छ। धेरै भयो म बुझ्छु। अब सानो त्यही P equals to gamma H गर्नेवाला एउटा न्युमेरिकल गरौँ अनि सकाइदिउँ है त। So numerical 1 container
यो चाहिँ सारा है। ल सानो क्वेसन छ यो सकिहाल्छ 10 मिनटमा 5-10 मिनटमा। यसको फिगर कस्तो हुन्छ त? ल यसको फिगर कस्तो नि भन्दाखेरि यो 5 मिटरको छ अरे यो है, यो टोटल 5 मिटर छ अरे भने यो 5 मिटर गहिराइमा के छ त 2 मिटर गहिराइ चाहिँ के छ मर्करीको छ, 3 मिटर चाहिँ के छ त पानीको छ अरे भने मलाई भन भन्छ त एउटा पानी भयो एउटा मर्करी भयो हैन, अनि कुन चाहिँ पानी हो कुन चाहिँ मर्करी हो? यो पानी यो मर्करी हो कि यो पानी यो मर्करी हो? सर माथिको पानी तलको मर्करी हो। ल कमन सेन्स लाउनु पर्यो है त, किनभने मर्करीको डेन्सिटी त हाई छ हैन, भनेपछि तल के हुन्छ त यो चाहिँ अभियसली यो चाहिँ Hg हो, मर्करी हो है। कुन तल कुन माथि क्वेसनले दिन्न, आफैले पत्ता लगाउनु पर्यो है। माथिको चाहिँ के हो त वाटर भयो भनेपछि मर्करीको डेप्थ कति छ 2 मिटर छ भनेपछि यो चाहिँ 2 रहेछ है, यो चाहिँ कति रहेछ त 3 रहेछ है। अनि क्वेसनले सोधेको के हो प्रेसर एट बटम अफ कन्टेनर, यहाँ चाहिँ कति प्रेसर छ निकाला भने सोध्यो एउटा। अर्को चाहिँ मर्करी वाटर इन्ट्रेस भनेको ऊ यो पोइन्टमा कति छ प्रेसर निकाला भनेर भन्यो, ठिक छ। भनेपछि त अब त आइहाल्यो, यति बुझ्यो भने एमा बटम अफ कन्टेनरमा एमा प्रेसर एट बटम भनेको त यो मर्करीले पनि थिच्छ यो पानीले पनि थिच्छ, अनि दुईटैको जोड दिने हैन त। भनेपछि पी प्रेसर ड्यू टु वाटर प्लस प्रेसर ड्यू टु मर्करी हैन। अब प्रेसरको फर्मुला के हो त रो गामा एच हो, रो जी एच अथवा गामा एच हो। गामा वाटर इन्टु कति गर्नु पर्यो त पानीको एच कति हो 3 हो, 3 छ। गामा डब्लु इन्टु 3 प्लस गामा मर्करी इन्टु 2 गर्नु पर्यो। अब पानीको गामा कति हो त रो इन्टु जी हो है, गामाको भ्यालु जहिले पनि के हो त रो इन्टु जी। पानीको रो भनेको चाहिँ 1000 हो, जी को भ्यालु चाहिँ के हो त 9.81 हो इन्टु 3 प्लस मर्करीको डेन्सिटी कति हो त 13600 इन्टु 9.81 इन्टु 2 है। अब यो निकाल्न सकिहाल्यो। यसको भ्यालु छुट्टै निकाल एकचोटि, यसको भ्यालु छुट्टै निकाल। किन छुट्टै निकाल त भन्दाखेरि क्वेसन नम्बर बीमा फेरि यहाँको इन्टरफेसको प्रेसर कति हो भन्ने सोधेछ हैन, त्यो भनेको त त्यही पानीको प्रेसर मात्रै त हो नि, यति मात्रै त हो नि, यति। सर हजुर 2962622 आयो सर, 6262 यो चाहिँ 29430 आयो हैन। यो चाहिँ सर टोटल भनेको मैले 13600 इन्टु 29626 266832 आयो। टोटल जोड्दा चाहिँ के आयो त प्लस 29430 296262 युनिट के हो त यसको पास्कल हो है। अब यत्रो ठुलो नम्बर लेख्नु साटो तिमीले गर्न सक्यौ त अब यसलाई पोइन्ट यहाँ राखेर 296.26 किलो पास्कल भनेर लेख्दै भयो, सानो नम्बरमा आयो नि त अब हैन 296.26 किलो पास्कल भनेर लेखेको भयो। त्यस्तै अब बटममा कति अब इन्टरफेसमा कति हुन्छ त प्रेसर सक्यो है। यो प्रेसर एट इन्टरफेस भनेर लेख्ने, प्रेसर एट इन्टरफेस भनेको प्रेसर वाटर मात्रै हो, यो पी वाटर मात्रै हो। यहाँ त मर्करीको त डेप्थ
यहाँ के भन्छ मर्गेलको डेप्थ त 0 छ, भर्खर यहाँबाट मर्गेल सुरु भएको छ, मर्गेलले त थिच्नै भ्याउँदैन, पानीले मात्रै थिच्ने भयो है। त्यो ए भयो। त्यस्तै बीमा के भयो त प्रेसर एट इन्टरफेस चाहिँ के भयो त यो पी वाटर मात्रै भयो, यति मात्र भयो, यति मात्र भयो है, यति मात्र भयो, सक्यो है। यो गयो 29.43 किलो 5 टन सक्यो है त। त्यसरी हामी निकाल्छौँ।